चाहिँ एउटा जल बिहारको हामीले अवधारणा लिएको छौँ। जलै जल जहाँ हेऱ्यो त्यहीँ जल हर्र हुने खालको वातावरण होइन, अब रिफ्रेसमेन्टको लागि हाम्रो नुहाकोटो मात्र आन्तरिक नभएर बाह्य अन्य पूर्व मेचीदेखि पश्चिम महाकालीबाट जुन यो कल्छीको बाटो भएर आउँछ त्यहाँबाट करिब 32 किलोमिटरमा अवस्थित छ यो होइन। अब चाहिँ बच्चाहरूको रिफ्रेसमेन्टको लागि, विकेन्डको लागि, होलिडेहरू भयो भने, त्यसै गरी काठमाडौँमा 50 लाखको जनसङ्ख्या अवस्थित छ, हाम्रो छरे टोखाको 46 किलोमिटरको दूरी छ, त्यसै गरी ककनीको बाटो अब बन्ने क्रममै छ, त्यसै गरी अब गल्छीको बाटो अहिले पनि मैले जोडेँ, थाङ्को हुँदै गल्छी हुँदै चाहिँ यहाँ आएर चाहिँ आफ्नो चाहिँ बिदा चाहिँ बालबच्चाहरूसँग मनाउन सक्ने खालको यो जल बिहार हामी यहाँ चाहिँ बोटिङ सहितको रिजोर्ट सहितको एकदम उच्च कोटीको चाहिँ हामीले एउटा डिपिआर तयार गरेर यहाँ हाम्रो आन्तरिक मात्र नभएर बाह्य अब चाहिँ हामी विदेशी चाहिँ पर्यटकहरूलाई पनि भित्राउन सक्ने खालको एउटा अवधारणा विदुर नगरपालिकाले लिएको छ। म प्रमुख भएर निर्वाचित भए पछाडि सबैभन्दा पहिलो यो चाहिँ एउटा ड्रिम प्रोजेक्टको रूपमा लिएको छु, जसले चाहिँ नुवाकोटको आर्थिक गतिविधि बढ्ने होइन, यहाँको नगरवासीहरू चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित हुने खालको एउटा नमुना प्रोजेक्टको रूपमा लिएको छु। यसमा आशा छ हाम्रो कुलमान घिसिङ सरसँग सरसँग नै हामीले एक चरण भेट गरेर तपाईँहरू चाहिँ डिपिआर तयार गरेर ल्याउनुहोस्, हामी यमयु गरेर अगाडि बढाउने भन्ने एउटा राम्रो रेस्पोन्स हामीले पायौँ।